म भान्सा कोठामा बसेर तरकारीका लागि आलु काट्दै थिएँ। त्यतिकैमा मेरी 5.5 वर्षीय छोरीले मेरो छेउमा आएर मसँग सोधे, मामु अब हाम्रो बुबाको बिहे हुन्छ अरे हो। मैले छोरीतिर हेर्दै हाँस्दै हो भने, मैले हो भन्नासाथ छोरी खुसी भएर ताली बजाउँदै हाम्रो बुबाको बिहे भन्दै बाहिरतिर दगुरी। मेरी आमाले फेरि पण्डितलाई घरमा डाक्न पठाउनु भयो। पण्डित आए, लगनका लागि सायद जुराए। अनि त्यही दिनदेखि मेरी आमाले बिहेमा चाहिने सरजामको बन्दोबस्त गर्न लाग्नुभयो। तोकिएको मितिमा बिहानको करिब 9 बजीतिर हामीहरू एउटा जिप र पिकअप भ्यान लिएर विवाह स्थलतिर लाग्यौँ। प्राय 1.5 घन्टा जति यात्रा गरेपछि हामीहरू सबै विवाह स्थलमा पुग्यौँ। त्यहाँ पुगेर गाडीबाट ओर्लान साथ हाम्रा एकजना निकटका पारिवारिक मित्र कमलकान्तले हामीलाई स्वागत गरेका थिए। सब ठिकठाक छ त कमलकान्तजी? उनलाई भेट्न साथ मेरो श्रीमानले प्रश्न गर्नुभयो। सब ठिक छ, मासु पुलाव अचार दही सब तयार भइसकेको छ, कमलकान्तले उत्तर दिए। ओहो, उहाँको बिहेमा दुलैको तर्फबाट तपाईँले नै यत्रो भोजको आयोजना गर्नुभएको? मैले कमलकान्ततिर हेरेँ र प्रयास गर्दै भने, होइन भाउजू, मेरो गाउँ मन्दिरदेखि नजिकै पर्छ, त्यही भएर मैले यसो मद्दत मात्र गरेको हो। बाँकी बोको किन्ने आदि सारा खर्च त उहाँले अस्ति नै दिइसक्नु भएको थियो, कमलकान्तले मेरो श्रीमानतिर इङ्गित गर्दै भने। ए, नयाँ दुलहीका निम्ति अहिलेदेखि नै यतिका खर्च गरेको? मैले श्रीमानतिर हेरेर व्यङ्ग्य हाने। किन नगर्नु त? उनी तिमी जस्तो जवाफ लगाउने खालकी छैनन्। मैले जे भने पनि शिर निहुर्याएर सुनिरहन्छन्। अब त तिमी मसँग रिसाएको बेला म उसैसँग बसेर कुरा गरिरहनेछु, मेरो श्रीमानले गम्भीर स्वरमा भन्नुभयो। उस श्रीमानको कुरो सुनेपछि मेरो मुखबाट आवाज निस्कियो। बेहुलीलाई सिँगार्ने, उसलाई सारी चोलो माला चुरा टिका आदि लगाइदिने काम मेरी आमाले गर्नुभएको थियो। अझ भएन, एउटा झिलमिल सितारा जडेको उड्ने उडाउने काम पनि आमाबाटै भयो। त्यो सब काम गरिरहँदा आमा निकै उत्साहित देखिनु भएको थियो। म एकनाथ आमाको दुलैलाई सिँगार्दै गरेको दृश्य हेरिरहेँ। केही बेरपछि विवाहको कार्यक्रम सुरु भयो। पण्डितले वैदिक मन्त्र पढ्न थाले, आमाले कन्यादान गर्नुभयो, मेरो श्रीमानले दुलैलाई सिन्दुर पोते लगाइदिनु भयो। ल, अब मात्र विवाह सम्पन्न भयो। विवाहको विधि सिद्ध्याएपछि पण्डितले भने, अब भने म ढुक्क भएँ, आमाले सन्तोषको सास फेर्दै भन्नुभयो। म हाँसेँ मात्र। खानपान सिद्ध्याएर फर्किने बेलासम्म साँस पर्न लागेको थियो। हामीहरू घर फर्किनको लागि जिपमा गएर बस्यौँ। अगाडि सिटमा ड्राइभर, आमा र सानो छोरा बसेका थिए भने पछिल्लोतिरको सिटमा मेरो श्रीमान, छोरी र म बस्यौँ।